सबैलाई नमस्कार। आदरणीय सर्जक दाजु विदुर अधिकारीज्यूद्वारा रचित कविता वाचन गर्न लागिरहेको छु। शार्दूला विक्रीडित छन्दमा रहेको छ यो कविता र कविताको शीर्षक रहेको छ माया। यहाँहरू सबैजनालाई प्रणय दिवसको धेरै धेरै मङ्गलमय शुभकामना र यो माया सम्बन्धी रचना चाहिँ प्रस्तुत गर्न चाहन्छु र कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला। मायाको मूल रीतिँदैन कहिल्यै माया पलाएपछि, मायामा समभाव हुन्छ जहिल्यै माया फलाएपछि, मायामा फलिफाप हुन्छ अहमै दम्बै जलाएपछि, मायाको फलफल छ कमसल सधैँ माया छलाएपछि, के बस्थ्यो प्रिय भावना प्रियतमा सामने नआएपछि, के हुन्थ्यो भर पेट टन्न घर गई खाँदै नखाएपछि, सारै कर्कश दुष्ट भाव मनमा स्वार्थै सजाएपछि, माया फुल्छ कहाँ स्वयंवर वधु भेट्नै नचाहेपछि, मायामा नखरा नहोस् कहिल्यै माया जगाएपछि, मायामा झगडा नहोस् कहिल्यै आफै भगाएपछि, धोई जन्न कलङ्क अक्षर यहाँ आफै लगाएपछि, माया रम्छ अनन्त सुन्दर यहाँ माया सजाएपछि, माया योग समान हो हृदयमा आस्था जमाएपछि, माया केवल भोग बन्दछ सखा आस्था गुमाएपछि, माया छाम्न सकिन्न देख्न पनि लौ माया निराकार छ, मायाको थर हुन्न बस्छ दिलमा जसमा सदाचार छ, माया स्वच्छ भए बिछोड कहिल्यै पर्दैन लाएपछि, माया हुन्छ रमेर बस्छ दिलमा सद्भाव पाएपछि, टाढा त्यो नजिकै जतातिर रहोस् माया सजाएपछि, माया छल्किरहन्छ मन्द शीतले आफै रमाएपछि, माया छल्किरहन्छ मन्द शीतले आफै रमाएपछि। धन्यवाद।